नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। मैले आज हजुरलाई यो रुमाल कसरी बनेको छ र यो रुमाल बनाउन के गर्नुपर्छ भन्ने मैले तरिका मात्रै बताउन गइरहेको छु। यो मैले आज बुनेर देखाउँदैन। मेरो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज नेपाली सिलाइ बुनी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि दबाइदिनुहोला। हजुरलाई यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यो रुमालको मैले यस्तो खालको झुम्का राखेको छु, यो पछि राख्नुपर्छ। सुरुमा यो बिनेर जोडेर यो राख्नुपर्छ। मैले यसलाई पनि कलर म्याचिङ गरेरै राखेको छु। हजुरलाई मन पर्दैन भने यदि एउटै कलरको पनि राख्न सक्नुहुन्छ। मलाई यस्तो मनपर्छ, सो मैले यो यसको झुम्का पनि मैले कलर म्याचिङ गरेरै बनाएकी छु। यस्तो खालको चक्का, अस्युता चक्काले मैले निर्माण गरेकी छु यो रुमाल। र यो सुरुमा यो चक्का बिन्नुपर्छ, त्यसपछि यसरी जोड्नुपर्छ। यसरी कलर हजुरले म्याचिङ गरेर बनाउनु पनि सक्नुहुन्छ र म्याचिङ नगरेर एउटै कलरले पनि बुन्न सक्नुहुन्छ। तर यो यस्तो खालको रुमाल बनाउनलाई म्याचिङ गरेपछि एकदम राम्रो देखिन्छ। एक दुई तिन चार पाँच छ सात आठ, आठवटाको एक लाइन छ। त्यसै गरी यो हजुरलाई रुमाल भनेपछि थाहै नै छ, रुमाल चार कुनै आकारको हुन्छ। त्यसैले हजुरले जति ठुलो बनाउन सक्नुहुन्छ त्यति नै चारै साइडबाट बराबर चक्का जोडेर बनाउनुपर्छ। यो बनाउन एकदम सजिलो छ। मैले 80 चक्काको मैले बनाएकी छु। मैले हजुरलाई बिनेर र जोडेर पनि देखाउने छु। यो मैले यस्तो चक्का बिन्दैछु मैले, र यो बिनेको पनि हजुरलाई देखाउने छु र यो जोडेको पनि हजुरलाई देखाउने छु। यो मैले फेरि 7 चक्काको मात्रै बनाएकी छु। यो अलि सानो छ, मलाई जस्तो आवश्यक पर्यो त्यस्तै मैले निर्माण गरेकी हो। यो मलाई ठुलो आवश्यक परेको थियो, मैले ठुलो बनाएँ। यो मलाई सानै आवश्यक परेको थियो, त्यसैले मैले यसलाई सानै बनाएकी छु। हजुरलाई जत्रो आवश्यक पर्छ त्यत्रो बनाउन सक्नुहुन्छ। यो बनाउने तरिका र यो जोड्ने तरिका लिएर म उपस्थित हुने नै छु। यस्तो खालको रुमाल बनाउन र सिक्नको लागि हजुरले मेरो नेपाली सिलाइ बुनी च्यानललाई सब्सक्राइब गरेर हजुरले मेरो भिडियो हेरिदिनै पर्छ। सो त्यसको लागि नेपाली सिलाइ बुनी च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि दबाइदिनुहोस्। म अर्को भिडियोमा हजुरलाई यो चक्का बनाएको अनि यो रुमाल जोडेको म हजुरलाई देखाउन उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्कार।